हेलो साथीहरू, आज म तपाईँहरूलाई भिपिएन बिना नै टिकटक कसरी चलाउने भन्ने बारे सिकाउन गइरहेको छु। किनकि भिपिएनबाट चलाउँदा मोबाइल ह्याक हुन सक्ने सम्भावना धेरै रहेकोले गर्दा आज म तपाईँहरूलाई बिना भिपिएन नै टिकटक कसरी चलाउने भन्ने बारे सिकाउन गइरहेको छु। यसको लागि सर्वप्रथम हामी सेटिङमा जानेछौँ। सेटिङमा गइसकेपछि यो सर्च बारमा डिएनएस लेखेर डिएनएस लेखेर सर्च गर्नेछौँ। यदि लेख गरे यदि सर्च गरेपछि यो प्राइभेट डिएनएसमा क्लिक गर्नेछौँ। अहिले यसमा अफ अफ छ। यो तेस्रो लाइनमा तेस्रोमा टिक गरेर तल डिएनएस एड्रेसमा क्लिक गर्नेछौँ। टिप्स आएको छ, फेल टु कनेक्ट टु द प्राइभेट डिएनएस सर्भर, यसलाई क्यान्सल गरिदिनु होला। अनि यो इक्जाम्पल www.example.com यसमा जे लेखे पनि यसलाई क्यान्सल गरेर यसमा vpn.edguard.com एम लेखेर डन गरिदिनु होला। यसपछि यसलाई सेभ गरिदिनु होला। यति गरिसकेपछि हाम्रो टिकटक चल्नेछ। यो फेरि टिप्स आयो, यसलाई क्यान्सल गरिदिनु होला। म अब हजुरहरूलाई टिकटक चलाएर देखाउनेछु। पर्दा लिएको पैसा र पसिनाको मूल्य बेलैमा तिर्नुहोस्।